खै कसरी भनौ तिमीलाई माया गर्छु भनेर, खै कसरी भनौ तिमीलाई माया गर्छु भनेर, तिमी अघि हिँडे म पछि सर्छु भनेर, खै कसरी भनौ तिमीलाई माया गर्छु भनेर, तिमी अघि हिँडे म पछि सर्छु भनेर, सधैँ साथ बाँचौला सयौं जुनीसम्म, सधैँ साथ बाँचौला सयौं जुनीसम्म, सुख दुख सँगै काटी मर्छु भनेर, सुख दुख सँगै काटी मर्छु भनेर। सृजनशील मन मस्तिष्क भएका सर्जकहरू, सर्जकहरूको साहित्यिक सिर्जना र साहित्यको एक विधा मुक्तक, यिनै मुक्तकहरूलाई श्रोतामाझ पुर्याउने कार्यक्रम हो मुक्तक कोसेली। नमस्कार नमस्कार नमस्कार, अनि रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा आज सोमबारको बसाइमा कार्यक्रम मुक्त कोसेलीको पर्खाइमा रहनुभएका सम्पूर्णमा सुस्वागतम अनि आभार प्रकट गर्दछु। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा कार्यक्रम मुक्त कोसेली हप्ताको दुई दिन सोमबार र बिहिबार साँझ 9:15 बजेपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ। यसका साथै कार्यक्रम मुक्त कोसेलीको सोमबारको अङ्कलाई मंगलबार र बिहिबारको अङ्कलाई शुक्रबार बिहान 9:15 बजेपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम मुक्त कोसेलीमा तपाईँले आफ्नो मुक्तकीय सिर्जनालाई स्थान दिन चाहनुहुन्छ भने तपाईँले रेडियो इन्द्र सरोवरको फेसबुक पेजमा रहेको कार्यक्रम सम्बन्धी स्टाटसमा गएर आफ्नो मुक्तकलाई पोस्ट गर्न सक्नुहुनेछ भने तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्न भने चाहिँ 9866 33 966 एसएमएस गरेर पनि तपाईँको आफ्नो मुक्तक तपाईँको नाम र ठेगानाको साथमा पठाउन सक्नुहुनेछ, जसलाई हामी कार्यक्रममा वाचन गर्ने नै छौँ। यही प्रतिबद्धता व्यक्त गर्न चाहे तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ र आफ्नो पललाई खुलेर जिउनुहुनेछ भन्ने मैले आशा र विश्वास व्यक्त गर्न चाहे र साथमा सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा कार्यक्रम मुक्त कोसेली सुनेर साथी रहनु भएको छ भन्ने पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु। कार्यक्रम मुक्त कोसेलीमा मेरो आफ्नो मुक्तकीय सिर्जनासँगै निकै नै सुमधुर गीतबाट कार्यक्रम मुक्त कोसेलीको शुरूआत भइसकेको छ। कार्यक्रमको साथमा छु म मन्जरी भने यतिखेर मेरो यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक कक्षमा रहेर साथ दिइरहनु भएको छ सहकर्मी लक्ष्मी लामाले। कार्यक्रम मुक्त कोसेलीलाई हामीले केही हप्ता निरन्तरता दिन सकेनौ विभिन्न कारणले गर्दा, यसका कारण म सम्पूर्ण श्रोता र सर्जकहरूप्रति क्षमा याचना गर्दछु। आशा छ अबका दिनमा कार्यक्रम मुक्त कोसेलीलाई निरन्तर रूपमा लान सकिनेछ भन्ने विश्वासका साथ कार्यक्रम मुक्त कोसेलीको आजको श्रृंखला लिएर म उपस्थित भइसकेकी छु। यतिखेर भने म ढिला नगरिकन कार्यक्रम मुक्त कोसेलीका लागि प्राप्त भएका मुक्तकहरूलाई म वाचन गर्न चाहन्छु। चैनपुर बझाङका सर्जक दमन बहादुर सिंह ज्यूले लेख्नु भएको मुक्तक रहेको छ, जसको केही ढंग छैन उही महान नेता बन्छ यहाँ, जसको केही ढंग छैन उही महान नेता बन्छ यहाँ, फुर्ती लाउँदै आफूलाई इमानदार नेता भन्छ यहाँ, लुटेको पैसाले चुनावमा मासु भात खुवाई जनतालाई, लुटेको पैसाले चुनावमा मासु भात खुवाई जनतालाई, चुनाव जितेर मन्त्री बन्दै खर्चेको पैसा फेरि गन्छ यहाँ, चुनाव जितेर मन्त्री बन्दै खर्चेको पैसा फेरि गन्छ यहाँ। अर्को मुक्तक सर्जक वृन्दा ढुङ्गानाज्यूले लेख्नु भएको छ, हामीलाई थाहा छ हामीसँग मानवता छ, हामीलाई थाहा छ हामीसँग मानवता छ, हामीलाई आहा छ हामीसँग सहजता छ, हामीलाई थाहा छ हामीसँग मानवता छ, हामीलाई आहा छ हामीसँग सहजता छ, तर किन बेला बेलामा बहकिने बिर्सिएर,
तर किन बेला बेलामा बहकिने बिर्सिएर हामीलाई डाहा छ, हामीसँग अहम्ता छ, हामीलाई डाहा छ, हामीसँग अहम्ता छ। अर्को मुक्तक सर्जक एनएस सिंह बोहराज्यूले लेख्नु भएको छ, लिएर भोट जितेर गई हरदम खोलेछन्, लिएर भोट जितेर गई हरदम खोलेछन्, बिर्सिएर गरीब जनता धमाधम खोलेछन्, लिएर भोट जितेर गई हरदम खोलेछन्, बिर्सिएर गरीब जनता धमाधम खोलेछन्, हुलाकसम्म नदेखेका मेरो देशका नेताले, हुलाकसम्म नदेखेका मेरो देशका नेताले आज आफ्नै घर चुलोमा टेलिकम खोलेछन्, आज आफ्नै घर चुलोमा टेलिकम खोलेछन्। अर्को मुक्तक मकवानपुरको हेटौँडाबाट सर्जक राजेश राणा मगरज्यूले पठाउनु भएको छ, बिर्सियो कि अचेल तिमीले गोरो भेटेसी, बिर्सियो कि अचेल तिमीले गोरो भेटेसी, बाउको धनले बाइक चलाउने भेटेसी, बिर्सियो कि अचेल तिमीले गोरो भेटेसी, बाउको धनले बाइक चलाउने भेटेसी, लफङ्गो हो भन्ने बुझ्छौ केही पछि, लफङ्गो हो भन्ने बुझ्छौ केही पछि, मायामा धोका तिमीले डरो भेटेसी, मायामा धोका तिमीले डरो भेटेसी। अर्को मुक्तक बाँकेका सर्जक चिरञ्जीवी ढकालज्यूले लेख्नु भएको छ, कानुनको पाटोमा कतै चुक्न नपरोस्, कानुनको पाटोमा कतै चुक्न नपरोस्, मान्छे भएर मान्छे देख्दा लुक्न नपरोस्, कानुनको पाटोमा कतै चुक्न नपरोस्, मान्छे भएर मान्छे देख्दा लुक्न नपरोस्, बरु मलाई मेरै पहिरन मन्जुर छ, बरु मलाई मेरै पहिरन मन्जुर छ, सुट लगाएर समाजमा झुक्न नपरोस्, सुट लगाएर समाजमा झुक्न नपरोस्। अर्को मुक्तक दक्षिणकाली नगरपालिका नौ दथुवन फर्पिङ घर भएका सर्जक श्यामके अन्जानज्यूले लेख्नु भएको छ, हिम्मत गरेर आफ्नो मनलाई कस्ने गर, हिम्मत गरेर आफ्नो मनलाई कस्ने गर, मास्क लगाई सेनिटाइजर घस्ने गर, हिम्मत गरेर आफ्नो मनलाई कस्ने गर, मास्क लगाई सेनिटाइजर घस्ने गर, कोरोना भाइरसबाट बस्ने राम्रो उपाय, कोरोना भाइरसबाट बस्ने राम्रो उपाय, आफ्नो घरमै क्वारेन्टाइनमा बस्ने गर, आफ्नो घरमै क्वारेन्टाइनमा बस्ने गर। अर्को मुक्तक सर्जक प्रदीप राज श्रेष्ठज्यूले लेख्नु भएको छ, फेरि सल्काउन गाह्रो हुन्छ लाग्न दिनुहोस्, फेरि सल्काउन गाह्रो हुन्छ लाग्न दिनुहोस्, मन शरीरले जे जे माग्छ माग्न दिनुहोस्, फेरि सल्काउन गाह्रो हुन्छ लाग्न दिनुहोस्, मन शरीरले जे जे माग्छ माग्न दिनुहोस्, छपक्क कहाँ बस्छ र चञ्चल मन पनि, छपक्क कहाँ बस्छ र चञ्चल मन पनि, मनै त हो जहाँ जहाँ भाग्छ भाग्न दिनुहोस्, मनै त हो जहाँ जहाँ भाग्छ भाग्न दिनुहोस्। सुमधुर सांगीतिक कोसेलीपछि कार्यक्रम मुक्त कोसेलीमा पुनः स्वागत छ। तपाईँ अहिले सामुदायिक रेडियो रेडियो इन्द्रसरोवर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्त कोसेली सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म मन्जरी भने तपाईँहरूले नै पठाउनु भएको मुक्तकलाई मैले कार्यक्रम मुक्त कोसेलीमा वाचन गरिरहेकी छु। आशा छ तपाईँहरूले कार्यक्रम मुक्त कोसेली सुनेर साथ दिइरहनु भएको छ।
कार्यक्रममा पुनः अर्को मुक्तकलाई स्थान दिन चाहन्छु। बागलुङका सर्जक धन प्रसाद पुनज्यूले पठाउनु भएको मुक्तक रहेको छ। सुन्दैछु आज भोलि गाउँमा मेरै हल्ला चलेको, सुन्दैछु आज भोलि गाउँमा मेरै हल्ला चलेको, त्यही पीरले होला आमा नउठ्ने गरी ढलेको। सुन्दैछु आज भोलि गाउँमा मेरै हल्ला चलेको, त्यही पीरले होला आमा नउठ्ने गरी ढलेको। ए निर्दय समाज चोट माथि चोट थपिदे सहन्छु, ए निर्दय समाज चोट माथि चोट थपिदे सहन्छु, देखाउन मिल्दैन के गरौं मुटु भित्र भित्रै जलेको, देखाउन मिल्दैन के गरौं मुटु भित्र भित्रै जलेको। अर्को मुक्तक इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 फाखेलका सर्जक सामरिका कार्कीज्यूले लेख्नु भएको छ। मायाको नि मूल्य तोकिने भए, मायाको नि मूल्य तोकिने भए, थप र घट जोखिने भए, मायाको नि मूल्य तोकिने भए, थप र घट जोखिने भए, विचार गरी हेर्थे होला, विचार गरी हेर्थे होला, कसको माया कति देखिने भए, विचार गरी हेर्थे होला, कसको माया कति देखिने भए। अर्को मुक्तक सर्जक अमृत भट्टराईज्यूले लेख्नु भएको छ। व्यापार हुने माया देखे, व्यापार हुने माया देखे, पैसाको त्यहाँ छाया देखे, व्यापार हुने माया देखे, पैसाको त्यहाँ छाया देखे, विसंगति हो या व्यवस्था, विसंगति हो या व्यवस्था, विसंगति हो या व्यवस्था, खरीद बिक्री काया देखे, खरीद बिक्री काया देखे। अर्को मुक्तक सर्जक प्रभादेवी पौडेल ज्यूले लेख्नु भएको छ। छुट्टै घरबार जोडौं प्रिय सपनाको देशमा, छुट्टै घरबार जोडौं प्रिय सपनाको देशमा, कमजोर हुन्छन् जन यहाँ पिरतीको केसमा, छुट्टै संसार जोडौं प्रिय सपनाको देशमा, कमजोर हुन्छन् जन यहाँ पिरतीको केसमा, तिम्रो मेरो मिलनमा जल्नेहरू हजार हुँदा, तिम्रो मेरो मिलनमा जल्नेहरू हजार हुँदा, नचिनिने गरी हिँडौं नौलो नौलो भेषमा, नचिनिने गरी हिँडौं नौलो नौलो भेषमा। अर्को मुक्तक ललितपुर ठेगाना भई हाल परदेश रहनुभएका सर्जक शर्मिला श्रेष्ठज्यूले पठाउनु भएको छ। दिलमा ठाउँ देऊको सन्देश पठायो हर्षित भए म, दिलमा ठाउँ देऊको सन्देश पठायो हर्षित भए म, छिन्न भिन्न हुनै लागेको मुटु बचायो हर्षित भए म, दिलमा ठाउँ देऊको सन्देश पठायो हर्षित भए म, छिन्न भिन्न हुनै लागेको मुटु बचायो हर्षित भए म, तिम्रो माया घरी घरी फर्किर नआउने त्यो डर थियो, तिम्रो माया घरी घरी फर्केर नआउने त्यो डर थियो, मेरो प्रेम बिना बाँच्नै सक्दिन जतायो हर्षित भए म, मेरो प्रेम बिना बाँच्नै सक्दिन जतायो हर्षित भए म। अर्को मुक्तक सर्जक शान्ति अधिकारी पोखरेलज्यूले लेख्नु भएको छ। सोच्छौ भुइँमा पसारेर कतै दुख्यो कि त, सोच्छौ भुइँमा पसारेर कतै दुख्यो कि त, मान सम्मान सत्कारमा केही छुट्यो कि त, सोध्छौ भुइँमा पसारेर कतै दुख्यो कि त, मान सम्मान सत्कारमा केही छुट्यो कि त, छेपाहरूले के फेर्थ्यो रङ तिमीले फेरे जस्तो, छेपाहरूले के फेर्थ्यो रङ तिमीले फेरे जस्तो, अझै भन्छौ नेपालीको शिर झुक्यो कि त, अझै भन्छौ नेपालीको शिर झुक्यो कि त। अर्को मुक्तको पोखराका सर्जक कौशल्या पोखरेलज्यूले लेख्नु भएको छ। त्यो अँधेरी रातमा, त्यो अँधेरी रातमा सानो तिम्रो साथमा, त्यो अँधेरी रातमा सानो तिम्रो साथमा, एउटा गल्ती औल्यायो, एउटा गल्ती औल्यायो, सानो ठुलो जातमा, एउटा गल्ती औल्यायो, सानो ठुलो जातमा।
अर्को मुक्तक सर्जक सञ्जिता बास्कोटाज्यूले लेख्नु भएको छ, सानालाई औकात हैन प्रेम देखाउनु साहेब, सानालाई औकात हैन प्रेम देखाउनु साहेब, कामलाई सम्मान गर्नुहोस् हेय मेटाउनुहोस् साहेब, सानालाई औकात हैन प्रेम देखाउनु साहेब, कामलाई सम्मान गर्नुहोस् हेय मेटाउनु साहेब, धनी गरिबको खाडल पूर्ण चाहनुहुन्छ भने, धनी गरिबको खाडल पूर्ण चाहनुहुन्छ भने शिक्षा र दिगो विकासमा हात बढाउनु साहेब, शिक्षा र दिगो विकासमा हात बढाउनु साहेब। अर्को मुक्तक सर्जक गम्भीर कमलज्यूले लेख्नु भएको छ, मलाई आफ्नै जिन्दगीको भर लाग्न छोडेको छ, मलाई आफ्नै जिन्दगीको भर लाग्न छोडेको छ, खै किन हो केही गर्ने रहर लाग्न छोडेको छ, मलाई आफ्नै जिन्दगीको भर लाग्न छोडेको छ, खै किन हो केही गर्ने रहर लाग्न छोडेको छ, घात गर्ने आफन्तै छन् जोगिएर हिड्न गाह्रो, घात गर्ने आफन्तै छन् जोगिएरै हिड्न गाह्रो, शत्रुबाट बरु अचेल डर लाग्न छोडेको छ, शत्रुबाट बरु अचेल डर लाग्न छोडेको छ। नुवाकोट घर भई हाल पोखरा रहनुभएका सर्जक गम्भीर कमलज्यूको मुक्तकलाई मैले वाचन गरे। अर्को मुक्तक बेताली रामेछापका सर्जक उमेश खत्रीज्यूको मुक्तक वाचन गर्दैछु। दूरदेखि पठायो मेरै यादमा चिठी कोरेर, दूरदेखि पठायो मेरै यादमा चिठी कोरेर, पाहुना साथ हेरे हतार हतारमा खोलेर, दूरदेखि पठायो मेरै यादमा चिठी कोरेर, पठाउन साथ हेरे हतार हतारमा खोलेर, लेखेको रहेछ प्यारी अब घर फर्कन्छु छिट्टै, लेखेको रहेछ प्यारी अब घर फर्कन्छु छिट्टै, नजाऊ है दायाँ बायाँ मलाई एक्लै छोडेर, नजाऊ है दायाँ बायाँ मलाई एक्लै छोडेर। अर्को मुक्तक सर्जक कल्पना प्रसाई पाठकज्यूले लेख्नु भएको छ, परेको हो नजर फूलमा पनि, परेको हो नजर फूलमा पनि, दिएकै हो माफी भूलमा पनि, परेको हो नजर फूलमा पनि, दिएकै हो माफी भूलमा पनि, जब हजार भए तिमीलाई चाहने, जब हजार भए तिमीलाई चाहने, एक्लै भए म हुलमा पनि, एक्लै भए म हुलमा पनि। तपाईहरूले नै पठाउनु भएको मुक्तक वाचनसँगै सांगीतिक कोशीले पनि कार्यक्रममा प्रस्तुत गरिरहेका छौं। रेडियो इन्द्रसरोवर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्तक कोशीले सुन्दै हुनुहुन्छ। कार्यक्रमको साथमा छु म मन्जरी भने, यतिखेर प्राविधिक कक्षमा रहेर साथ दिँदै हुनुहुन्छ सहकर्मी लक्ष्मी लामाले पनि। तपाईहरूले पनि कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ मलाई आशा र विश्वास छ। कार्यक्रममा पुनः अर्को मुक्तकलाई म वाचन गर्न चाहन्छु। पोखरा लामा चौरका सर्जक लक्ष्मी काफ्लेज्यूले लेख्नु भएको छ, गाउँ बेसी गर्नै पर्ने तुइन बाटै गर्छु बुबा, गाउँ बेसी गर्नै पर्ने तुइन बाटै गर्छु बुबा, मरिन्छ कि बाँचिन्छ दुविधामा पर्छु बुबा, गाउँ बेसी गर्नै पर्ने तुइन बाटै गर्छु बुवा, मरिन्छ कि बाँचिन्छ दुविधामा पर्छु बुवा, करोडौँको विलासित किनिन्छ बरु देशमा, करोडौँको विलासित किनिन्छ बरु देशमा, एउटा तर्ने फुल छैन गहभरि आँसु भर्छु बुवा, एउटा तर्ने फुल छैन गहभरि आँसु भर्छु बुवा। अर्को मुक्तक सर्जक सावित्रा पाण्डे काफ्ले ज्यूले लेख्नु भएको छ, मनमा हुन्छ कि आँखामा प्यार बुझिएन, मनमा हुन्छ कि आँखामा प्यार बुझिएन, ढल्कनै लाग्यो घाम जीवनको सार बुझिएन, मनमा हुन्छ कि आँखामा हुन्छ प्यार बुझिएन, ढल्कनै लाग्यो घाम जीवनको सार बुझिएन, आफै भित्रै दबाइरहन्छ पकाइरहन्छ विद्रोह,
आफै भित्रै दबाई रहन्छ पकाई रहन्छ विद्रोह मान्छेको हो कि बुख्या चाको अनुहार बुझिएन मान्छेको हो कि बुख्या चाको अनुहार बुझिएन। अर्को मुक्तक सर्जक अम्बिका अधिकारीज्यूले लेख्नु भएको छ, विचित्र समाज भित्र अनेकौं कुरा झल्किए विचित्र समाज भित्र अनेकौं कुरा झल्किए बालकका हातले साहुका जुत्ता टल्किए विचित्र समाज भित्र अनेकौं कुरा झल्किए बालकका हातले साहुका जुत्ता टल्किए बाँच्ने आशा र पेटको भोक नै ठूलो रहेछ बाँच्ने आशा र पेटको भोक नै ठूलो रहेछ निर्धालाई चुसेर खान रक्त पिचासु पल्किए निर्धालाई चुसेर खान रक्त पिचासु पल्किए। अर्को मुक्तक कपिलवस्तुका सर्जक आरु सुवेदीज्यूले लेख्नु भएको छ, बा आमाको झगडाले सधैँ छोरो रुन्छ हजुर बा आमाको झगडाले सधैँ छोरो रुन्छ हजुर साँढेको जुधाई बाछाको मिचाई हुन्छ हजुर बा आमाको झगडाले सधैँ छोरो रुन्छ हजुर बा आमाको झगडाले सधैँ छोरो रुन्छ हजुर साँढेको जुधाई बाछाको मिचाई हुन्छ हजुर समझदार बनी जे छ त्यहीमा रमाउन सक्नुपर्छ समझदार बनी जे छ त्यहीमा रमाउन सक्नुपर्छ सबै कुराले सम्पन्न आखिर यहाँ कुन छ हजुर सबै कुराले सम्पन्न आखिर यहाँ कुन छ हजुर। अर्को मुक्तक सर्जक निमा डिसीज्यूले लेख्नु भएको छ, मैले सबैलाई सम्झेर आफूलाई भुलेकी हुँ मैले सबैलाई सम्झेर आफूलाई भुलेकी हुँ सबै इच्छा आकांक्षा छाती भित्र हुलेकी हुँ मैले सबैलाई सम्झेर आफूलाई भुलेकी हुँ सबै इच्छा आकांक्षा छाती भित्र हुलेकी हुँ जति सहयो उति हेप्ने प्रवृत्तिले जडो गाडेपछि जति सहयो उति हेप्ने प्रवृत्तिले जडो गाडेपछि काडा विरुद्ध आवाज उठाए बल्ल फुलेकी हुँ काडा विरुद्ध आवाज उठाए बल्ल फुलेकी हुँ। अर्को मुक्तक सर्जक राजा राज सुवेदीज्यूले लेख्नु भएको छ, मिठो मुस्कानको डाह गर्ने धेरै भेटिन्छन् मिठो मुस्कानको डाह गर्ने धेरै भेटिन्छन् देखे फूलको रातो आहा गर्ने धेरै भेटिन्छन् मिठो मुस्कानको दाह गर्ने धेरै भेटिन्छन् देखे फूलको रातो आहा गर्ने धेरै भेटिन्छन् रूपकै पछि लाग्नेकै जमात छ ख्याल गर्नु रूपकै पछि लाग्नेकै जमात छ ख्याल गर्नु फक्रिदो जवानीको चाह गर्ने धेरै भेटिन्छन् फक्रिदो जवानीको चाह गर्ने धेरै भेटिन्छन्। अर्को मुक्तक शुक्ला गण्डकी तनहुका सर्जक जुना खड्काज्यूले लेख्नु भएको छ, माया माया एउटै हो गुणस्तर नखोज माया माया एउटै हो गुणस्तर नखोज कलीमा रामको जस्तो आदर नखोज माया माया एउटै हो गुणस्तर नखोज कलीमा रामको जस्तो आदर नखोज समान देख्दै छौ भने सधैँ तिम्रो मनले समान देख्दै छौ भने सधैँ तिम्रो मनले घर छेउकै कुलो खोर्स सागर नखोज घर छेउकै कुलो खोर्स सागर नखोज। अर्को मुक्तक सर्जक निशा बस्नेतज्यूले लेख्नु भएको छ, सफल बनोस् तिम्रो जीवन हरपल चिताएको थिए सफल बनोस् तिम्रो जीवन हरपल चिताएको थिए खुसीका लागि म हारेर तिमीलाई जिताएको थिए सफल बनोस् तिम्रो जीवन हरपल चिताएको थिए खुसीका लागि म हारेर तिमीलाई जिताएको थिए नसोध मलाई ती सम्झनाका पलहरू कस्ता छन् भने नसोध मलाई ती सम्झनाका पलहरू कस्ता छन् भने पाएका तिनै धारीलाई यादसँग जीवन बिताएको थिए पाएका तिनै धारीलाई यादसँग जीवन बिताएको थिए। अर्को मुक्तक सर्जक लालबहादुर भरालीज्यूले लेख्नु भएको छ, सधैँ सधैँ तिम्रो सपनीमा आउन मन लाग्छ
सधैं सधैं तिम्रो सपनीमा आउन मन लाग्छ, मेरो मुटुमा तिमीलाई सजाउन मन लाग्छ। सधैं सधैं तिम्रो सपनीमा आउन मन लाग्छ, मेरो मुटुमा तिमीलाई सजाउन मन लाग्छ। कहिले आउँछौ पूर्णिमाको जुन झैं भएर, कहिले आउँछौ पूर्णिमाको जुन झैं भएर, चन्द्र झैं मुहार्छ तिम्रो फकाउन मन लाग्छ, चन्द्र झैं मुहार्छ तिम्रो फकाउन मन लाग्छ। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम मुक्तक कोसेली हप्ताको दुई दिन सोमबार बिहिबार साँझ 9:15 बजेदेखि करिब 10 बजेसम्म कार्यक्रम प्रस्तुता म मन्जरीको साथमा सुन्न सक्नुहुनेछ। आज सोमबार, सोमबारको अङ्कलाई मंगलबार बिहान 9:15 बजेपछि करिब 10 बजेसम्म पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। मुक्तक कोसेलीलाई तपाईँले रेडियोको तरंग मार्फत सुन्न छुटाउनु भएको छ भने नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानलमा गएर पनि तपाईँले सुन्न अनि तपाईँलाई पाएक परेको समयमा डाउनलोड गरी राखेर सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम मुक्तक कोसेलीमा आजको लागि भने कार्यक्रमको लागि छुट्याएको समय सकिन लागिसकेको छ। तपाईँलाई आजको श्रृंखला कस्तो लाग्यो? धेरै समयपछि सुन्नु भएको भएर अलिक फरक लाग्न सक्छ, अलि फरक पनि लाग्यो होला। तपाईँको विचार, गुनासो, सुझाव, प्रतिक्रियाहरू सहित तपाईँले अर्को श्रृंखलाको लागि तपाईँको आफ्नो मुक्तकीय सृजनालाई कार्यक्रमका लागि पठाउन सक्नुहुनेछ, जसका लागि तपाईँले फेसबुकमा राखिने कार्यक्रम सम्बन्धी स्टाटसमा तपाईँलाई कार्यक्रम कस्तो लाग्छ भनेर पनि लेख्न सक्नुहुनेछ। साथै कार्यक्रमको लागि मुक्तकहरू पनि पोस्ट गर्न सक्नुहुनेछ र तपाईँको सुझाव, प्रतिक्रियाहरू सहितै तपाईँको गुनासो, विचार अनि तपाईँको मुक्तकलाई तपाईँले 9866339636 पनि एसएमएस गरेर पठाउन सक्नुहुनेछ। आशा छ तपाईँले आगामी श्रृंखलाहरूमा आफ्नो मुक्तकीय सिर्जनाहरूलाई कार्यक्रमका लागि पठाउनुहुनेछ भन्ने विश्वास पनि छ। कार्यक्रम मुक्त कोसेलीमा आजको श्रृंखलाका लागि आफ्नो मुक्तकीय सिर्जनाहरू कोसेली स्वरूप पठाउनुहुने सम्पूर्ण स्रष्टा र सर्जकहरूप्रति निकै नै आभारी छु। यतिन्जेल रेडियोको तरंगमा, इन्टरनेट मार्फत फेसबुक पेजमा र युट्युबमा पनि कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण श्रोता, सर्जक, मीडिया प्रेमी, साहित्य प्रेमी, समस्त श्रोताहरू र प्राविधिक पाटोमा रहेर साथ दिनुहुने सहकर्मी लक्ष्मीलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तैपनि कार्यक्रमको साथमा सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्ज सुनेर साथी रहनु भएको छ। मलाई आशा र विश्वास छ यसरी नै तपाईँहरूको साथ, माया सदैव रहिरहनेछ भन्ने मैले आशा पनि गरेकी छु र विश्वास पनि व्यक्त गर्न चाहन्छु। तपाईँले नियमित खाँदै आउनु भएको औषधि छ, दीर्घरोगी हुनुहुन्छ, नियमित औषधि खाँदै हुनुहुन्छ, स्वास्थ्यमा समस्या छ त्यसैले औषधि खाँदै हुनुहुन्छ भने तपाईँले आज औषधि खान छुटाउनु भएको छ या बिर्सिरहनु भएको छ भने मैले सम्झाइदिएँ है, तपाईँले अहिले नै औषधि सम्झेर खाइहाल्नुहोला। तपाईँको मनमा पीड़ा भइरहेको छ, मन दुखिरहेको छ भने खुलेर हाँसिदिनुहोस्, तपाईँको सबै पीड़ाहरू त्यसैमा भागेर जानेछ। त्यति पनि गर्दा भएन भने तपाईँ प्रकृतिसँग हराउनुहोस्, शीतल हावा खानुहोस्, एकछिन शीतल हावामा जानुहोस्, आफूलाई चाहिँ प्रकृतिमा भएको बाहिरी सुन्दर वातावरण, हरियाली वातावरण हेरेर आफ्नो मनलाई भुलाउने कोसिस गर्नुहोस्। त्यसले तपाईँको मन, मस्तिष्क अनि आफ्नो स्वास्थ्यको लागि निकै नै फाइदा गर्नेछ, निकै नै मन हल्का गरिदिनेछ। यो तपाईँको लागि एउटा टिप्स मैले कार्यक्रममा राखेँ। जस्तो सुकै दुःखमा पनि खुलेर हाँस्ने गर्नुहोस्, आफ्नो लागि भए पनि हाँस्नुहोस्, अरूको लागि किन नहोस् तर आफ्नो लागि भए पनि खुलेर हाँसिदिनुहोस्। त्यसले तपाईँलाई निकै नै सन्तुष्टि दिनेछ, निकै नै शीतलता दिनेछ। यति भन्दै अर्को श्रृंखला अर्थात अर्को श्रृंखला बिहिबारको श्रृंखलामा पुनः हाम्रो भेट हुने नै छ। आजको श्रृंखलाबाट भने म कार्यक्रम प्रस्तुता मन्जरी पनि बिदा चाहन्छु। तपाईँको हरेक पल सुखद अनि शुभ रहोस्। हवस् त, नमस्कार।